नमस्कार, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला भन्दै तपाईहरुको लागि प्रश्न। अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन्? प्रश्न फेरि एकपटक। अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ स्वेतलाना सावित्स्की। उनी रसियाका नागरिक थिइन्। विश्वमा सर्प नपाइने देश कुन हो? प्रश्न फेरि एकपटक। विश्वमा सर्प नपाइने देश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ आइसल्यान्ड हो विश्वमा सर्प नपाइने देश। त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपाली भाषाको उत्पत्ति कहाँबाट भएको थियो? प्रश्न फेरि एकपटक। नेपाली भाषाको उत्पत्ति कहाँबाट भएको थियो? यस प्रश्नको सही जवाफ तपाईले अनुमान गर्नुभयो होला सिन्जाबाट भएको थियो नेपाली भाषाको उत्पत्ति। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। पाटनको कृष्ण मन्दिर कुन राजाले निर्माण गरेका हुन्? प्रश्न फेरि पाटनको कृष्ण मन्दिर कुन राजाले निर्माण गरेका हुन्? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला सिद्धि नरसिंह मल्लले निर्माण गरेका हुन् पाटनको कृष्ण मन्दिर। त्यस्तै अर्को प्रश्न नेपालको संविधानमा गोपनीयताको हक धारा कतिमा व्यवस्था गरेको छ? प्रश्न फेरि नेपालको संविधानमा गोपनीयताको हक धारा कतिमा व्यवस्था गरेको छ? यस प्रश्नको सही जवाफ रहेको छ धारा 28 मा व्यवस्था गरिएको छ गोपनीयताको हक। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। नेपालमा सर्वप्रथम चाँदीको मुद्रा प्रचलनमा ल्याउन कसले गरेका थिए? प्रश्न फेरि नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कुन राजाले प्रचलनमा ल्याएका थिए? सही जवाफ रहेको छ महेन्द्र मल्ल। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ नेपालमा व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? प्रश्न फेरि नेपालमा व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ जयस्थिति मल्लले गरेका हुन् नेपालमा व्यावसायिक शिक्षाको सुरुवात। त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालको संविधानमा रोजगारीको हक धारा कतिमा व्यवस्था गरेको छ? प्रश्न फेरि नेपालको संविधानमा रोजगारीको हक धारा कतिमा व्यवस्था गरेको छ? यस प्रश्नको सही जवाफ रहेको छ धारा 33 मा व्यवस्था गरेको छ रोजगारीको हक। अर्को प्रश्न हेरौँ। नेपालमा कुन राजाको पालादेखि सम्वतको सुरुवात भएको थियो? प्रश्न फेरि नेपालमा कुन राजाको पालादेखि सम्वतको सुरुवात भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ राघवदेवको पालामा चाहिँ सम्वतको सुरुवात भएको थियो। समाज सुधारक राजाको उपनामले कुन राजालाई चिनिन्छ? प्रश्न फेरि समाज सुधारक राजाको उपनामले कुन राजालाई चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ रामशाह हुन्। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ हामी। दन्किदो भुटान नामक पुस्तकको लेखक को हुन्? प्रश्न फेरि दन्किदो भुटान नामक पुस्तकको लेखक को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ देवी भक्त लामिटारे हुन् दन्किदो भुटान नामक पुस्तकको लेखक। नेपालमा एमआरपी सर्वप्रथम कहिलेबाट वितरण गरिएको हो? प्रश्न फेरि नेपालमा एमआरपी सर्वप्रथम कहिलेबाट वितरण गरिएको हो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2067 पुष 11 गतेबाट। अर्को प्रश्न खड्ग निशानी अड्डाको स्थापना कसले गरेका हुन्? प्रश्न फेरि खड्ग निशाना अड्डाको स्थापना कसले गरेका हुन्? सही जवाफ रहेको छ चन्द्र शमशेरले गरेका हुन्। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। शाही कर्णाली शिकार आरक्षलाई बर्दिया राष्ट्रिय निकुञ्जमा नामकरण कहिले गरियो? प्रश्न फेरि शाही कर्णाली शिकार आरक्षलाई बर्दिया राष्ट्रिय निकुञ्ज नामकरण कहिले गरियो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला सही जवाफ रहेको छ विक्रम सम्वत 2041 साल भदौ 11 गते। अर्को प्रश्नतर्फ जाउँ हामी। नेपालको पहिलो निर्वाचित शिक्षा मन्त्री को हुन्? प्रश्न फेरि एकपटक नेपालको पहिलो निर्वाचित शिक्षा मन्त्री को हुन्? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला परशुनारायण चौधरी हुन् नेपालको पहिलो निर्वाचित शिक्षा मन्त्री। त्यस्तै गरी अर्को प्रश्न पाल्पाका रानीघाट दरबार कसले निर्माण गरेका हुन्? पाल्पाका रानीघाट दरबार कसले निर्माण गरेका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ खड्ग शमशेरले गरेका हुन्। अर्को प्रश्नतर्फ जाउँ हामी। सगरमाथा शिखरबाट सर्वप्रथम प्याराग्लाइडिङ गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक सगरमाथा शिखरबाट सर्वप्रथम प्याराग्लाइडिङ गर्ने व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ जिन मार्च मोडामिन फ्रान्सका नागरिक हुन् सन् 1988 मा। जसरी नेपालको 4 शहीदहरूमध्ये सबैभन्दा पहिले मृत्युदण्ड कसलाई दिएको थियो? प्रश्न फेरि नेपालको 4 शहीदहरूमध्ये सबैभन्दा पहिले मृत्युदण्ड कसलाई दिएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ शहीद शुक्रराज शास्त्रीलाई दिएको थियो। अर्को प्रश्न गोरखापत्रको प्रकाशन कसको पालामा भएको थियो? प्रश्न फेरि एकपटक गोरखापत्रको प्रकाशन कसको पालामा भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ
देव शमशेरको पालामा भएको थियो गोरखापत्रको प्रकाशन। अर्को प्रश्नतर्फ जाउँ हामी। सगरमाथा आरोहण गर्ने पहिले आँखा नदेख्ने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक। सगरमाथा आरोहण गर्ने पहिलो आँखा नदेख्ने व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ एरिक हभेनमेथ हुन्। सन् 2001 मा उनले सगरमाथा आरोहण गरेका थिए। तमु लोसार कहिले र कुन जातिले मनाउने गर्दछ? प्रश्न फेरि एकपटक। तमु लोसार कहिले र कुन जातिले मनाउने गर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। पुष 15 गुरुङ जातिले मनाउने गर्दछ तमु लोसार। अर्को प्रश्न। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो? प्रश्न फेरि एकपटक। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ 1975 भाद्र 7 गते। त्यस्तै गरी भक्तपुरको अन्तिम राजा को हुन्? प्रश्न फेरि एकपटक। भक्तपुरको अन्तिम राजा को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ रञ्जित मल्ल। त्यस्तै गरी नेपालको इतिहासमा अँध्यारो राज्य भन्ने कुन राज्यलाई चिनिन्छ? प्रश्न फेरि। नेपालको इतिहासमा अँध्यारो राज्य भनी कुन राज्यलाई चिनिन्छ? सही जवाफ रहेको छ नेपाल मण्डल राज्यलाई अँध्यारो राज्य भनी चिनिन्छ। त्यस्तै गरी नेपाल र अङ्ग्रेजबीच भएको सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि। नेपाल र अङ्ग्रेजबीच भएको सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? सही जवाफ रहेको छ गजराज मिश्र हुन्। अर्को प्रश्नतर्फ जाउँ हामी। नेपालको इतिहासमा कोत पर्व कहिले घटेको थियो? प्रश्न फेरि एकपटक। नेपालको इतिहासमा कोत पर्व कहिले घटेको थियो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 1903 आश्विन 2 गते कोत पर्व घटेको थियो। अर्को प्रश्न। सिम्रोनगढ राज्यको उपनाम के हो? प्रश्न फेरि एकपटक। सिम्रोनगढ राज्यको उपनाम के हो? यस प्रश्नको सही जवाफ रहेको छ कर्नाड राज्य भनेर भनिन्छ सिम्रोनगढ राज्यलाई। नेपालको इतिहासमा कुन राज्यको 2वटा राजधानी थियो? प्रश्न फेरि एकपटक। नेपालको इतिहासमा कुन राज्यको 2वटा राजधानी थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ खस वा सिन्जा राज्य। गर्मीमा सिन्जामा हुन्थ्यो भने जाडोमा डुल्नुमा राजधानी हुन्थ्यो यो खस राज्यको। अर्को प्रश्न। पृथ्वी दिवस कहिले मनाइने गर्दछ? प्रश्न फेरि एकपटक। पृथ्वी दिवस कहिले मनाइने गर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ अप्रिल 22 मा पृथ्वी दिवस मनाउने गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न। त्रिभुवन राजपथ र त्रिशुली जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो? प्रश्न फेरि। त्रिभुवन राजपथ र त्रिशुली जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ भारतको सहयोगमा निर्माण गरिएको हो। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो? प्रश्न फेरि एकपटक। फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गरिसक्नुभयो होला। सही जवाफ रहेको छ बेलायतको सहयोगमा निर्माण गरिएको हो फर्पिङ जलविद्युत आयोजना। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। रामेछापको ठोसे कुन खनिज पदार्थको सम्भावना देखिएको स्थल हो? प्रश्न फेरि। रामेछापको ठोसे कुन खनिज पदार्थको सम्भावना देखिएको स्थल हो? यस प्रश्नको सही जवाफ रहेको छ फलाम। अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ पसाङ-लामो चोली भनेर कुन हिमाललाई चिनिन्छ? प्रश्न फेरि एकपटक। पसाङ-लामो चोली भनेर कुन हिमाललाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला जोसम्बा हिमाललाई चिनिन्छ पसाङ-लामो चोली भनेर। अर्को प्रश्नतिर जाउँ हामी। संसारको प्रमाणिक समय कहिले निर्धारण गरियो? प्रश्न फेरि एकपटक। संसारको प्रमाणिक समय कहिले निर्धारण गरियो? सही जवाफ रहेको छ यस प्रश्नको सन् 1884 नोभेम्बर 1 मा। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। नेपालमा आरोहणका लागि खुल्ला गरिएको हिमालहरू कति छन्? प्रश्न फेरि एकपटक। नेपालमा आरोहणका लागि खुल्ला गरिएका हिमालहरू कति रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ 419 वटा हिमालहरू आरोहणका लागि खुल्ला गरिएको छ। अर्को प्रश्न। सार्क विश्वविद्यालय कहाँ रहेको छ? प्रश्न फेरि एकपटक। सार्क विश्वविद्यालय कहाँ स्थापना गरिएको छ? यस प्रश्नको सही जवाफ रहेको छ भारतको नयाँ दिल्लीमा स्थापना गरिएको छ सार्क विश्वविद्यालय। त्यस्तै गरी अर्को प्रश्न। शान्ति हिमाल भन्नाले कुन हिमाललाई चिनिन्छ? प्रश्न फेरि एकपटक। शान्ति हिमाल भन्नाले कुन हिमाललाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। शान्ति हिमाल भनेर सार्जे हिमाललाई चिनिन्छ। अर्को प्रश्नतर्फ जाउँ हामी। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सहर कुन हो? प्रश्न फेरि एकपटक। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सहर कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ बेजिङ सहर हो संसारको सबैभन्दा अग्लो स्थानमा रहेको सहर।
त्यस्तै गरी अर्को प्रश्न विश्वको सर्वाधिक उचाइमा रहेको राजधानी सहर कुन हो? प्रश्न फेरि एकपटक विश्वको सर्वाधिक उचाइमा रहेको राजधानी सहर कुन हो? यस प्रश्नको सही जवाफ तपाईहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ लापाज, जुन बोलिभियाको राजधानी हो। अर्को प्रश्न शनि ग्रहको कतिवटा उपग्रहहरू रहेका छन्? प्रश्न फेरि एकपटक शनि ग्रहका कतिवटा उपग्रहहरू रहेका छन्? यस प्रश्नको सही जवाफ तपाईहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ 145वटा उपग्रहहरू रहेको छ शनि ग्रहको। त्यस्तै गरी सूचनाको हक पहिलोपटक अभ्यास गर्ने देश कुन हो? प्रश्न फेरि एकपटक सूचनाको हक पहिलोपटक अभ्यास गर्ने देश कुन हो? यस प्रश्नको सही जवाफ तपाईहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ स्विडेन, सूचनाको हक पहिलोपटक अभ्यास गर्ने देश। अर्को प्रश्न हिन्दू धर्मको प्रवर्तक को हुन्? प्रश्न फेरि एकपटक हिन्दू धर्मको प्रवर्तक को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ स्वामी शङ्कराचार्य हुन् हिन्दू धर्मको प्रवर्तक। त्यस्तै विश्वको सबैभन्दा बढी लम्बाइ भएको देश कुन हो? प्रश्न फेरि एकपटक विश्वको सबैभन्दा बढी लम्बाइ भएको देश कुन हो? यस प्रश्नको सही जवाफ तपाईहरूले अनुमान गर्नुभयो होला। चिली हो विश्वको सबैभन्दा बढी लम्बाइ भएको देश। त्यस्तै गरी पाथिभरा हिमाल वा चारचुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? प्रश्न फेरि पाथिभरा हिमाल वा चारचुलीको हिमाल भनेर कुन हिमाललाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ गौरीशङ्कर हिमाललाई चिनिन्छ पाथिभरा हिमाल वा चारचुली हिमालको उपनामले। त्यस्तै लिच्छवी कालमा भन्सार सम्बन्धी गर्ने अड्डालाई के भनिन्थ्यो? प्रश्न फेरि लिच्छवी कालमा भन्सार सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? यस प्रश्नको सही जवाफ रहेको छ बजार अड्डा भनिन्थ्यो भन्सार सम्बन्धी कार्य गर्ने अड्डालाई। त्यस्तै गरी नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? प्रश्न फेरि एकपटक नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही रहेको छ न्यातपोल मन्दिर जुन 108 फिट अग्लो रहेको छ। अर्को प्रश्न कार्टोग्राफी भन्नाले के बुझिन्छ? प्रश्न फेरि एकपटक कार्टोग्राफी भन्नाले के बुझ्ने गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ नक्सा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई कार्टोग्राफी भनेर बुझिन्छ। अर्को प्रश्न हेरौँ अँध्यारो कालो महादेश भनेर कुन महादेशलाई चिन्ने गरिन्छ? प्रश्न फेरि एकपटक अँध्यारो कालो महादेश भनेर कुन महादेशलाई चिन्ने गरिन्छ? सही जवाफ रहेको छ अफ्रिका महादेशलाई चिन्ने गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो? प्रश्न फेरि एकपटक एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो? सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ चितवन जिल्ला हो एउटा मात्र गाउँपालिका भएको जिल्ला। नयाँ संसार भनी चिनिने महादेश कुन हो? प्रश्न फेरि एकपटक नयाँ संसार भनी चिनिने महादेश कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ उत्तर अमेरिका। अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ सेतो हिमाल वा छचुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? प्रश्न फेरि सेतो हिमाल वा छचुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ धौलागिरी हिमाललाई चिनिन्छ सेतो हिमाल वा छचुलीको हिमाल भनेर। 1 देखि 111 सम्म कतिवटा एक हुने गर्दछ? प्रश्न फेरि एकपटक 1 देखि 111 सम्म कतिवटा एक हुने गर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ 16वटा एक हुने गर्दछ 1 देखि 111 सम्म। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा अध्यक्षमा निर्वाचित व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा अध्यक्षमा निर्वाचित हुने व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ डेनिस फ्रान्सिस हुन्। उनी त्रिनिडाड एन्ड टोबागोको नागरिक हुन्। हाल कति भाषामा गोरखापत्र प्रकाशित हुने गर्दछ? प्रश्न फेरि एकपटक हाल कति भाषामा गोरखापत्र प्रकाशित हुने गर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ 38 भाषामा गोरखापत्र प्रकाशित गर्ने गर्दछ। त्यस्तै संयुक्त राष्ट्र सङ्घले पछिल्लो पटक मान्यता दिएको भाषा कुन हो? प्रश्न फेरि संयुक्त राष्ट्र सङ्घले पछिल्लो पटक मान्यता दिएको भाषा कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ अरबी भाषा हो। त्यस्तै अर्को प्रश्न रहौँ विश्वको जनसङ्ख्या 8 अरब कहिले पुगेको थियो? प्रश्न फेरि विश्वको जनसङ्ख्या 8 अरब कहिले पुगेको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। 15 नोभेम्बर 2012मा पुगेको थियो विश्वको जनसङ्ख्या 8 अरब। त्यस्तै गरी युरो मुद्रा लागू गर्ने 20औं देश कुन हो? प्रश्न फेरि एकपटक युरो मुद्रा लागू गर्ने 20औं देश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ क्रोसिया। युरो मुद्रा लागू गर्ने 19औं देश लिथुआनिया रहेको छ। अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ कोप 29 कुन देशमा हुने भएको छ? प्रश्न फेरि एकपटक कोप 29
कुन देशमा हुने भएको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, अजरबैजान हुन्। त्यस्तै गरी अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको थियो? प्रश्न फेरि एकपटक, रेडियो नेपालको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भएको थियो। नन्दभाउजू ताल कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकपटक, नन्दभाउजू ताल कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, सही जवाफ रहेको छ चितवन जिल्लामा पर्दछ नन्दभाउजू ताल। अर्को प्रश्नतर्फ जाउँ हामी। 7 पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, 7 पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, सही जवाफ रहेको छ रोम। रोमलाई 7 पहाडको सहर भनेर चिनिन्छ। त्यस्तै सन् 2026 को शीतकालीन ओलम्पिक कुन देशमा आयोजना हुने भएको छ? प्रश्न फेरि, सन् 2026 को शीतकालीन ओलम्पिक कुन देशमा आयोजना हुने भएको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, इटालीमा हुने भएको छ सन् 2026 को शीतकालीन ओलम्पिक। अर्को प्रश्न, नेपाल र चीन बीच कतिवटा व्यापारिक नाकाहरू रहेका छन्? प्रश्न फेरि, नेपाल र चीन बीच कतिवटा व्यापारिक नाकाहरू रहेका छन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, 15वटा व्यापारिक नाकाहरू रहेका छन् नेपाल र चीन बीच। त्यस्तै माघ 2लाई भूकम्प सुरक्षा दिवसको रूपमा कहिलेदेखि मनाउन थालिएको हो? प्रश्न फेरि एकपटक, माघ 2लाई भूकम्प सुरक्षा दिवसको रूपमा कहिलेदेखि मनाउन थालिएको हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, भूकम्प सम्बत 2055बाट मनाउन थालिएको हो। नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भएको थियो? प्रश्न फेरि एकपटक, नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ भूकम्प सम्बत 2032 साल असार 1 गते भएको थियो नेपाल दूरसञ्चारको स्थापना। त्यस्तै नेपालको पहिलो दैनिक पत्रिका आवाजको प्रकाशन कहिलेबाट भएको हो? प्रश्न फेरि, नेपालको दैनिक पत्रिका आवाजको प्रकाशन कहिलेबाट भएको हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, सही जवाफ रहेको छ भूकम्प सम्बत 2007 साल फागुन 8बाट भएको थियो आवाज पत्रिकाको प्रकाशन। तराईको किरात भनेर कुन जातिलाई चिनिन्छ? निकै नै सजिलो प्रश्न रहेको छ, तराईको किरात भनेर कुन जातिलाई चिनिने गर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, धिमाल जातिलाई भनिन्छ तराईको किरात भनेर। अर्को प्रश्नतर्फ जाउँ हामी। भलमन्सा प्रथा कुन जातिमा रहेको छ? प्रश्न फेरि एकपटक, भलमन्सा प्रथा कुन जातिमा रहेको छ? सही जवाफ रहेको छ थारू जातिमा रहेको छ भलमन्सा प्रथा। अर्को प्रश्न, प्रजा भन्नाले कुन जातिलाई बुझाउँछ? प्रश्न फेरि एकपटक, प्रजा भन्नाले कुन जातिलाई बुझाउँछ? सही जवाफ रहेको छ यस प्रश्नको चेपाङ जातिलाई बुझ्ने गरिन्छ प्रजा भन्नाले। त्यस्तै कुन फल र फुलबाट विद्युत उत्पादन गर्न सकिन्छ? प्रश्न फेरि एकपटक, कुन फल र फुलबाट विद्युत उत्पादन गर्न सकिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ स्याउ र गुलाफबाट विद्युत उत्पादन गर्न सकिन्छ। नेपालले कहिलेबाट ओलम्पिकमा सहभागिता जनाउन थालेको हो? प्रश्न फेरि एकपटक, नेपालले कहिलेबाट ओलम्पिकमा सहभागिता जनाउन थालेको हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, सन् 1964बाट जापान ओलम्पिकबाट सहभागिता जनाउन थालेको हो नेपालले। अर्को प्रश्नतर्फ जाउँ हामी। विश्व दुग्ध दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, विश्व दुग्ध दिवस कहिले मनाइने गर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ जुन 1 मा विश्व दुग्ध दिवस मनाइने गर्दछ। त्यस्तै पलपलको मृत्यु नामक कृति कसले लेखेका हुन्? प्रश्न फेरि एकपटक, पलपलको मृत्यु नामक कृति कसले लेखेका हुन्? सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला, सही जवाफ रहेको छ सुदन किराँतीले लेखेका हुन्। अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ मानव निर्मित भरतताल कुन जिल्लामा रहेको छ? प्रश्न फेरि, मानव निर्मित भरतताल कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ सर्लाही जिल्लामा रहेको छ मानव निर्मित भरतताल।